नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इन अन एट को पार्ट 2 मा छौं। पोजिसन को पार्ट 2 मा छौं। हामीले पार्ट 1 को ग्रामेटिकल रुल गरेर एक्सरसाइज गरेर र पार्ट 2 को ग्रामेटिकल रुल को भिडियो गरेर यसको एक्सरसाइजमा आएका छौं र यसको पार्ट 3 पनि गर्छौं है। त्यो पनि तपाईले हेर्नु होला। त्यति भन्दै मैले सुरु गरे। फर्स्टमा भनेको छ आन्सर द क्वेशन्स अबाउट द पिक्चर्स युज इन एट अन with words below the pictures भनेको छ। यहाँ पिक्चर्स दिएको छ र तल क्वेशन सोधेको छ र कुन ठिक छ त हामीले गर्नु पर्यो है। 1 Where does Amy work? Amy कहाँ काम गर्छ त भन्दाखेरि in the sales department, in the sales department. 2 Amy lives in this building. Where's her flat exactly? कहाँ छ भन्दाखेरि सेकेन्ड फ्लोरमा छ। अब सेकेन्ड फ्लोरको लागि के युज हुन्छ त इन एट अन मा हामीले पढेका थियौं। यसको ग्रामेटिकल रुलको भिडियोमा सम्झिनु भएको छ भने अन युज हुन्छ। अन द सेकेन्ड फ्लोर, अन द सेकेन्ड फ्लोर। 3 वेयर इज द वुमन स्ट्यान्डिङ? वुमन कहाँ स्ट्यान्ड गरिरहेको छिन् त भन्दाखेरि कर्नरमा। हेर्नुस् त अब के हुन्छ त इन हुन्छ त हामीले भनेका छौं अगाडिको भिडियोमा एकदमै धेरै डिस्कस गरेका छौं। इन भन्यो भने इनसाइड को कुरा हुन्छ है र एट अथवा अन भनेको त बाहिरको कुरा हो। सो तपाईले यसमा अन द कर्नर अथवा एट द कर्नर दुवै प्रयोग गर्न सक्नुहुन्छ। हामीले ठ्याक्कै यसकै बारेमा डिस्कसन गरेका छौं पार्ट 2 मा। 4 वेयर इज द म्यान स्ट्यान्डिङ? अब चाहिँ म्यान कहाँ उभिरहेछ त भन्दाखेरि इन द कर्नर। हेर्नुस् त रुम भित्रको कर्नरमा छ नि त, इन द कर्नर। 5 वेयर इज द क्याट? क्याट कहाँ छ त स्टेयर्स को ठ्याक्क माथि छ, टपमा छ भनेपछि एट द टप अफ द स्टेयर्स, एट द टप अफ द स्टेयर्स। 6 वेयर इज द डग? डग कारको ब्याकमा छ, भित्र छ फेरि इन द ब्याक अफ द कार, इन द ब्याक अफ द कार। 7 Lisa is in this group of people. Lisa चाहिँ यहाँ छ, where is she? कहाँ त अगाडि छ भनेपछि at the front। मैले ठ्याक्कै पिक्चर नै बनाएर यसको ग्रामेटिकल रुलको भिडियोमा पढाएको थिएँ। तपाईले प्लिज त्यो हेरिदिनु भयो भने यो गर्न एकदमै सजिलो हुन्छ। 8 Where is the post office? पोस्ट अफिस कहाँ छ त भन्दाखेरि लेफ्टमा भनेपछि on the left। 9 Gary is at the cinema. Where is he sitting at? Gary कहाँ बसेको छ त? अगाडिपट्टि बसेको छ हो त हैन रहेछ, ब्याक रोमा रहेछ भनेपछि इन द ब्याक रो, इन द ब्याक रो। 10 Where is the bank? बैंक कहाँ रहेछ त? स्ट्रीटको इन्डमा रहेछ भनेपछि at the end, at the end of the street, at the end of the street है। एकदमै सजिलो छ। थोरै थोरै रुल जान्नु भयो भनेदेखि त्यस्तो केही समस्या हुँदैन जस्तो मलाई लाग्छ। त्यति भन्दै म अगाडि बढे। कम्प्लिट द सेन्टेन्सेस युज इन अथवा एट अथवा अन युज गर्नु पर्यो प्लस फलोइङ यहाँ बक्समा दिएको छ, त्यसबाट झिक्नु पर्यो र इन अन एटमा कुन सुटेबल हुन्छ त त्यो युज गर्नु पर्यो। 1 It's a lovely day. There isn't a cloud in the sky भनेर द स्काई काटेको छ। 2 भनेको 3 मा पो काटिन्छ त। ल के भएको होला है। ल इन मोस्ट कन्ट्रीज पिपल ड्राइभ कता त भन्दाखेरि राइटमा भनेपछि राइटमा के आउँछ अन द राइट, पिपल ड्राइभ अन द राइट। 3 वाट इज द टलेस्ट बिल्डिङ संसारभरिमा? वाट इज द टलेस्ट बिल्डिङ in the world, in the world। 4 I met a friend of mine this morning। अब यसो हेर्नुस् त यहाँनिर the way to work, I met a friend of mine on the way to work, on the way to work, on the way to work this morning। 5 San Francisco is of United States। अब के हो त सान फ्रान्सिस्को भनेको कोस्ट हो, यहाँनिर वेस्ट कोस्ट। सान फ्रान्सिस्को इज अन द वेस्ट कोस्ट, on the west coast
of the United States. 6. We went to the theater last night. We had अब थिएटरमा गएपछि कि त अगाडि कि त पछाडि फ्रन्ट अथवा ब्याकको कुरा आउँछ हैन सो फ्रन्टको कुरा गरौँ We had seats in the front row. In the front row. 7. I couldn't hear the teacher. She spoke quietly and I was sitting in class ko सबैभन्दा लास्टमा back of the class and I was sitting at the back of the class. 8. I don't have your address. Could you write it? Could you write it? अब त्यसपछि ब्याक अफ दिस कार्ड भनेपछि हामीले कार्डमा इन्भेलपमा पेजको कुरा गर्यो भने अन कुड यु राइट इट अन द ब्याक अफ दिस कार्ड भनेर लेख्छौँ अब हेरौँ तल नेक्स्टमा के भनेको छ कम्प्लिट द सेन्टेन्सेस विथ इन एट अर भनेर भनेको छ त्यो लगाएर तलको सेन्टेन्स कम्प्लिट गर्नु पर्यो भनेर भनेको छ हैन हामी पनि गर्दिहालौँ न त ढिला किन गर्ने ओके 1 राइट अ नेम एट द टप अफ द पेज हो हामीले टप अफ द पेज आयो अथवा बटम अफ द पेज आयो भने एटको प्रयोग हुन्छ भन्ने कुरा गरेका छौँ 2 इज योर सिस्टर दिस फोटो आई डोन्ट रेकग्नाइज सर फोटो देखाइरहेको छ अनि यो फोटोमा छिन् त भनेर भनेको छ भन्छ फोटोभित्र इज योर सिस्टर इन दिस फोटो है हामीले फोटोग्राफमा इन आउँछ भन्ने कुरा गरेका छौँ 3 दे लिभ इन अ स्मल हाउस बटम अफ द हिल कहाँ त भन्दाखेरि माथि टप अफ द पेज जस्तै तल बटम अफ द हिल भनेपछि एट द बटम अफ द हिल 4 We normally use the front entrance to the building, but there is another one kata at the back. 5. We had to wait a queue for an hour to check in at the airport. We had to wait queue ma basnu paryo ni ta. We had to wait in a queue for an hour to check in at the airport. 6. There was a list of names, but my name wasn't केमा त लिस्टमा थिएन on the list. 7. Is there anything interesting today's newspaper? Is there anything interesting in today's newspaper? 8. I love to look up at stars. कहिले त in the sky at night. in हुन्छ है in हामीले in the sky अनि in the world भन्ने कुरा गरेका छौँ 10. I live in a small village. You probably won't find it on your map. 11. Joe works the furniture department of a large store. Joe works in the furniture department of a large store. 12. Paris is on the river Seine. 13. I don't like cities. I would much prefer to live in the country. I would much prefer to live in the country. 14. My office is कहाँ छ त on the top floor. It's on your left as you come out of the lift. है on the left, on the right, on the left hand side, on the right hand side को कुरा गरेका छौँ अनि जब हामीले प्लेसको कुरा गर्छौँ हामीले के भनेका थियौँ त जब हामीले we said that a place is on a river, on a road, on a coast भनेर यहाँनिर हुन्छ त 12 मा on को कुरा गर्छौँ भनेका छौँ अनि त्यसपछि इन अ सेल्स डिपार्टमेन्ट इन अ फर्निचर डिपार्टमेन्ट इन अ मार्केटिङ डिपार्टमेन्ट भन्ने कुरा गऱ्यौँ त्यस्तै गरी माथि अब एट द बटम एट द हिल भन्ने कुरा त भइहाल्यो है र यसरी हामीले पार्ट 2 को एक्सर्साइज गऱ्यौँ है अब यसमा केही बुझ्नु भएको छैन भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ हामी फेरि पनि तपाईँलाई बुझाउने प्रयास गर्नेछौँ र यसको ग्रामेटिकल रुलको भिडियो पनि हेर्नु होला त्यहाँ थोरै थोरै कुराहरू भनिएको छ है अब यसपछि हामी पार्ट 3 पनि गर्छौँ पार्ट 3 पनि प्लिज हेरेर यो इन अन एटलाई चाहिँ अब पछि हेर्नै नपर्ने पारिदिनुहोस् न हैन एकचोटि हेरेपछि सर्र आउने है ल त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई सी यू अन नेक्स्ट भिडियो जय चन्द्र सूर्य पीस